हामीले यो लक्ष्य नै लिएका छौँ कि यहाँ खुल्ला नाला कहीँ पनि नहोस्। स्मार्ट सिटीको लागि हामीले एउटा वार्ड नम्बर 25 छ, त्यसमा एउटा कार्यक्रम हामीले सुरु गरिसकेका छौँ 15 करोडको। त्यहाँ चाहिँ पुरै अन्डरग्राउन्ड ड्रेनेज र पिसिसी ढलान सडक अनि त्यसपछि अन्य पार्कहरू यताउति गरेर र जानकी मन्दिरको छेउमै छ, त्यसले हामीले स्मार्ट वार्डको रूपमा राखेका छौँ। त्यसको भर्खरै 2.5 करोडको एउटा टेन्डर स्वीकृत भएर अब अहिले संस्कृत पनि, अङ्ग्रेजी माध्यममा पनि अनि नेपाली माध्यमको पनि तीनटाको पढाइ त्यहाँ सुरु भइसकेको छ। हामी कहाँ 20-22वटा मावि छ, त्यसमा लगभग 12-14वटा माविहरू एकदम राम्रो पोजिसनमा आयो। हिँड्दै ठोकिने जनकपुर मतलब ट्राफिक नहुने भिडभाड हुने होइन, त्यसमा चाहिँ धेरै कन्ट्रोल चाहिँ हामी गर्न सफल भएको छौँ। जनप्रतिनिधिले नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने भनेको कर्मचारीले अहिले संहिता आएको छ, यो स्थानीय सरकार हो, एक तहको सरकारको प्रमुखको हैसियतले हामी काम गर्दैछौँ। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहज्यू हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम द पोलिटिकल पोइन्टमा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आराम। अहिले चाहिँ के छ, जनकपुरधाम उपमहानगरपालिकाले के काम गरिरहेछ, यहाँहरूले के गर्दै हुनुहुन्छ? होइन, अब स्थानीय तहमा गर्ने काम अब हाम्रो त 3.5 वर्ष भएको छ। अब 20 वर्षको अन्तरालपछि निर्वाचन भएको थियो, एउटा ठुलो ग्याप थियो। त त्यसैमा हामीले चाहिँ स्थानीय तहबाट गर्ने कामहरू र थपिएका जुन सरकार संहिता आएपछिको थपिएका जुन जिम्मेवारीहरू हुन्छ स्थानीय तहलाई, ती दुईटैलाई चाहिँ समन्वय गरेर अगाडि बढाउने चाहिँ प्रयास हामीले गरेका छौँ। तर के छ भने हामीले मूल रूपमा यहाँ चाहिँ भौतिक पूर्वाधारको हिसाबले सडक नाला र सरसफाई लगायतका कार्यहरू र शिक्षा, स्वास्थ्य, कृषि यिनीहरूमा अलिक व्यवस्थित किसिमबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्दै जाने र अन्य प्रशिक्षित ह्युमन इन्डेक्स कसरी चाहिँ उठाउन सकिन्छ, त्यो पनि एउटा हाम्रो चाहिँ ठुलो च्यालेन्ज हो। यी सब कुराहरूलाई हामीले समग्रमा चाहिँ गर्ने प्रयास गरेका छौँ। अलिक बाधा अवरोध त हुँदाहुँदै पनि कानुनी रूपमा धेरै त्रुटिहरू अहिले कमजोरीहरू छन् र पनि हामीले यहाँ चाहिँ मूल रूपमा चाहिँ पूर्वाधारको विकासमा सडकलाई र नाला त्यो ड्रेनेजहरू चाहिँ अन्डरग्राउन्ड ड्रेनेज को चाहिँ हामीले पुरै जनकपुरधामलाई चाहिँ अन्डरग्राउन्ड ड्रेनेज गरी खुल्ला नाला चाहिँ कहीँ पनि नहोस् भन्ने हिसाबमा हामीले कामको थालनी गरेका छौँ। र टुरिज्मको डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट कसरी गर्न सकिन्छ, स्थानीय स्तरमा स्थानीय तहले चाहिँ कुन चाहिँ प्रयास गरेर स्वरोजगार चाहिँ मतलब के छ भने को सम्भावनाहरू बढाउन सक्छ, यी सब कुराहरूमा पनि हामीले विशेष रूपमा ध्यान दिएर चाहिँ काम चाहिँ गरिरहेका छौँ। 20 वर्षपछि स्थानीय तहको निर्वाचन भयो, यहाँहरूले 3.5 वर्ष अगाडि जनता सामु जे कमिटमेन्ट गरेर निर्वाचित हुनुभयो नि, त्यो प्रतिबद्धताहरू पुरा गर्ने कुरामा चाहिँ कति प्रतिबद्धताहरू पुरा भए, कति पुरा हुने प्रक्रियामा छन्, कति पुरा गर्न सक्नु भएन, के रह्यो समग्र? हामीले 20 वर्षको, मैले पहिला नै भने, यो 20 वर्षको जुन ग्याप थियो, त्यो ग्यापले एकदमै चाहिँ सारा तन्त्र नै, सरकारको जुन तन्त्र हुन्छ भनौँ न, त्यसमा अनेक कुराहरू आउँछन्, त्यो नै चरमराएको अवस्था थियो। तर त्यसलाई हामीले बिस्तारै त्यसलाई पनि व्यवस्थापन गर्ने, एउटा ट्र्याकमा ल्याएर त्यही जनशक्तिलाई चाहिँ प्रयोग गरेर र जे स्रोत साधन छ त्यसैबाट हामीले व्यवस्थित किसिमबाट अगाडि बढ्ने प्रयास गऱ्यौँ। र 3.5 वर्षको अगाडिको अवस्था जनकपुरधाम उपमहानगरपालिका क्षेत्रभित्रको भन्ने हो भने हामीले तपाईँको मूल सडकहरू चाहिँ हिलो हिल्याम हुने अवस्था थियो। सिटीको मेन
कोड एरियाहरू जुन भन्छ ती कोड एरियाहरूमा पनि रिक्सामा बसाएर अथवा एम्बुलेन्समा चाहिँ पेसेन्ट लिएर हस्पिटलसम्म डेलिभरी पेसेन्ट छ भने त्यो पुग्न सक्छ कि सक्दैन त्यस्तो अवस्था थियो। तर हामीले चाहिँ यसलाई एकदमै युद्ध स्तरमा चाहिँ काम गरेर अहिले बाटो फराकिलोदेखि लिएर अन्डरग्राउन्ड ड्रेनेजहरू दिएर त्यो यसले गर्दा के छ भने हामीले सडक पनि बनायौँ र कम्प्लिट पनि गऱ्यौँ। थुप्रा यहाँ के छ भने सडक विस्तार गर्ने क्रममा आम नागरिकको पनि हामीले सहयोग लियौँ र आम नागरिकको उद्योगी व्यवसायीको गरिब के अमीर के सबैले सहयोग नगरे भए यत्रो चाहिँ सडक विस्तारहरू चाहिँ मतलब किन लगभग 40 किलोमिटरमा हामीले सडक विस्तार को काम गर्दा हजारौँ भवनहरू चाहिँ भत्किएको छ। नागरिकले आफ्ना जग्गा चाहिँ छोडेर पछाडि हटेर घर फेरि पुनर्निर्माण गरेको छ। अनि यसरी चाहिँ हामीले विस्तार गऱ्यौँ र अन्डरग्राउन्ड ड्रेनेज 33 किलोमिटरमा त कम्प्लिट अन्डरग्राउन्ड ड्रेनेज बनेको छ र लोकल यहाँ हामीले हाम्रो स्रोतबाट हुने जति सम्भव थियो त्यसमा पनि हामीले लगभग 15,000 किलोमिटरमा अन्डरग्राउन्ड ड्रेनेजहरू वार्डको टोलमा त्यो गरेका छौँ र हामीले यो लक्ष्य नै लिएका छौँ कि यहाँ खुल्ला नाला कहीँ पनि नहोस्। यसरी चाहिँ हामीले यो चाहिँ एउटा परिवर्तन यहाँहरूले जे हेर्नुहुन्छ जनकपुरको स्वरूपमै आमूल परिवर्तन देखिन्छ। स्वरूपमै मूल सिटीको त हामीले स्वरूप नै परिवर्तन बनिसकेको अवस्था छ। त्यसपछि मैले चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिकल कलेज चाहिँ यहाँ जनकपुर धाममा हुनुपर्छ भन्ने मेरो कमिटमेन्ट थियो। अर्को चाहिँ मेजर लङ टर्म चाहिँ डेभलपमेन्टको हिसाबमा स्मार्ट सिटीको कन्सेप्ट ल्याउँछु। म चाहिँ त्यतातिर म प्रयास गर्छु स्मार्ट सिटीले जनकपुर धामलाई कसरी बनाउने भन्ने हिसाबमा र दुईटैको प्रक्रिया अगाडि बढिसकेको छ। मधेस विज्ञान प्रतिष्ठान प्रदेश नम्बर 2बाट चाहिँ घोषणा भएर त्यसको चाहिँ कार्यान्वयनमा आयो। त भर्खरै भाइस चान्सलर रजिस्ट्रार र रेक्टर नियुक्त भएर कार्यालय पनि प्रादेशिक अस्पतालमा खोल्यो र त्यहाँ एमडीको पढाइबाट सुरु हुन्छ अनि बिस्तारै एमबीबीएसको पढाइ पनि किनभने टिचर बाहिरबाट चाहिँ एमबीबीएसलाई पढाउने टिचर चाहिँ प्रोफेसर बाहिरबाट मगाउन नपरोस् यीका प्रोडक्ट चाहिँ त्यसले चाहिँ पढाउने। त्यसले गर्दा यहाँको प्रादेशिक जुन अस्पताल हो पहिलाको अञ्चल अस्पताल यसको स्तरोन्नति एकदमै भएर जान्छ। यो चाहिँ हामीले पुरा गर्न सक्यौँ यसमा सफल भयौँ र स्मार्ट सिटीको लागि हामीले एउटा वार्ड नम्बर 25 छ त्यसमा एउटा कार्यक्रम हामीले सुरु गरिसकेका छौँ 15 करोडको। त्यहाँ चाहिँ पुरै अन्डरग्राउन्ड ड्रेनेज र पिसिसी ढलान सडक अनि त्यसपछि अन्य पार्कहरू यताउति गरेर त्यो काम हुँदैछ। अर्को 5 नम्बर वार्डलाई हामीले विशुद्ध रूपमा आफ्नै बजेटबाट एकदम सानो वार्ड छ र जानकी मन्दिरको छेउमै छ त्यसले हामीले स्मार्ट वार्डको रूपमा राखेका छौँ। त्यसको भर्खरै 2.5 करोडको एउटा टेन्डर स्वीकृत भएर अब यही आर्थिक वर्षमा सकभर हामी चाहिँ 4-5 महिनामा एकदमै युद्ध स्तरमा काम गरेर त्यसलाई पनि सम्पन्न गर्छौँ। त यो चाहिँ एउटा सुरुवात हो र अन्य खानेपानीको पनि हामीले ठुलो प्रोजेक्ट एउटा हामी यहाँ हाम्रो जुन खानेपानी संस्थान छ उहाँहरूसँग एउटा एग्रिमेन्ट च्यापनिज जाइकासँग हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। त्यसमा चाहिँ स्मार्ट सिटीको लागि चाहिने स्मार्ट वाटर पनि हो स्मार्ट एजुकेसन पनि हो। त्यो स्मार्ट वाटर बहुत चाँडै चाहिँ हामी यहाँ केही ठाउँमा 3-4 ठाउँमा चाहिँ त्यसको निर्माण हुने ठाउँ छ। 2 ठाउँमा चाहिँ निर्माण एउटा वेस्ट 19 नम्बर वार्डमा एउटा 16 नम्बर वार्डको कपिलेश्वरमा त्यो ठुलो चाहिँ प्रोजेक्टको रूपमा त्यो आउँछ। अनि त्यसपछि अन्य कामहरूमा हामीले प्राथमिकतामा चाहिँ शिक्षालाई राखेका छौँ। 2टा विद्यालय हामीले यहाँ चाहिँ नमुना विद्यालयको रूपमा सञ्चालनमा ल्याइसकेका छौँ। त्यहाँ चाहिँ लगभग भनौँ न हामीले संस्कृत विश्वविद्यालय छ एउटा ज्ञानकुप त्यहाँ संस्कृतको पढाइ मात्रै हुन्थ्यो। अहिले संस्कृत पनि अङ्ग्रेजी माध्यममा पनि अनि नेपाली माध्यमको पनि 3टाको पढाइ त्यहाँ सुरु भइसकेको छ। त्यहाँ हामी निर्वाचनबाट अगाडि आउँदा 600-700 विद्यार्थी थियो अहिले 2200-2400 विद्यार्थी त्यहाँ छ। प्राविधिक शिक्षा पनि त्यहाँ हुन्छ। अर्को बसैया छ त्यहाँ पनि प्राविधिक शिक्षा पढाइ सुरु भइसकेको छ र त्यहाँ पनि त्यो नमुना विद्यालयमा पनि हामीले भौतिक पूर्वाधारदेखि लिएर सामुदायिक विद्यालय भए पनि त्यहाँ बस पनि हामीले विद्यार्थीलाई अवरदवर गर्न राख्न पाएका छौँ र डिप्लोमा कोर्स सिभिलको त्यहाँ पढाइ हुन्छ।
त्यस्तै अन्य माविहरूलाई पनि हामी कहाँ 20-22वटा मावि छ, त्यसमा लगभग 12-14वटा माविहरू एकदम राम्रो पोजिसनमा आएको छ। हामी आउनुभन्दा अगाडि अनुगमनमा निर्वाचनपछि हामी अनुगमनमा जाँदा दिउँसो 1 बजे त्यहाँ पुगेको छ। टिफिनपछि कहीँ पढाइ नै नहुने, न बच्चा छ, न टिचर छ, न हेडमास्टर छ, प्रवाह समेत नहुने। अहिले तपाईँ कहीँ जानुभयो भने त्यो स्कुल बन्द 10 बजे खुलेपछि बन्द हुनेसम्म चाहिँ विद्यार्थी पनि हुन्छन्, शिक्षकहरू पनि हुन्छन्। त शिक्षालाई हामीले त एकदमै कराइका साथ त्यसलाई चाहिँ मतलब बुझ्ने प्रधानाध्यापकहरूको मिटिङ बढीमा चाहिँ 3 महिनामा हामी चाहिँ गर्छौँ। 49वटा विद्यालयहरू छ हामी कहाँ, र यहाँ मदरसा पनि छ, गुरुकुल पनि छ। हिन्दू धर्मावलम्बीहरूको संस्कार अनुसार हुने शिक्षा गुरुकुल, मुस्लिमहरूको संस्कार अनुसार हुने शिक्षा मदरसा, र मुस्लिमहरूकै त मदरसा महिला छात्राहरूका लागि छुट्टै मदरसा पनि छ। त्यसलाई पनि हामीले प्रविधि मैत्री कसरी बनाउने, यी खनकाया भन्ने ठाउँ छ 25 नम्बर वार्डको लोहना गाविसमा। त्यहाँ चाहिँ खनकाया ठुलो त्यहाँ मस्जिद पनि छ, मुस्लिम बस्ती पनि छ, र त्यहाँ एउटा छात्राहरूको आवासीय मदरसा छ। त्यहाँ तपाईँको त हामीले नगरपालिकाबाटै कम्प्युटर प्रिन्टरहरू सबै राखेर, र त्यहाँ चाहिँ मतलब मुस्लिम जो कि एकदमै शिक्षामा पछाडि पढेको समुदाय भन्नुहुन्छ, उहाँहरूलाई पनि त्यसमा हामीले प्रविधि मैत्री कसरी बनाउने भनेर हामीले त्यहाँ चाहिँ प्राविधिक शिक्षा पनि सुरु त्यहाँ मदरसामा पनि गराइसकेका छ, र अन्य वार्डमा पनि। र त्यस्तै स्वास्थ्यमा पनि हामीले 14वटा स्वास्थ्य चौकी थियो, अहिले 25वटा स्वास्थ्यमा। यो पनि मेरो एजेन्डा थियो कि 25 वार्डमा स्वास्थ्य चौकी हुनुपर्छ। भर्खरै 11वटा चाहिँ मतलब स्वास्थ्य चौकी हामीले सङ्घ सरकारबाट चाहिँ अनुमोदन गराएर त्यहाँबाट चाहिँ हामीले सञ्चालनमा ल्याइसकेका छ। 25 वार्डमा अहिले स्वास्थ्य सेवा चाहिँ हामी उपलब्ध गराइरहेका छौँ। 11वटामा भवन छैन स्वास्थ्यको छुट्टै, त्यो भवन पनि हामी चाँडै बनाउँछौँ। र कोरोनाको टाइममा पनि हामीले स्वास्थ्य सेवा चाहिँ एकदमै नियमित रूपमा दियौँ। हामी कहाँ सहरी स्वास्थ्य चौकी र स्वास्थ्य चौकी दुइटै मिलाएर जम्मा 16वटा अहिले थियो। त्यो पुरै एकदमै पुरै कोरोना कालमा वार्डमा चाहिँ सेवा चाहिँ दिइराख्यो। त्यसैले यी कुराहरूलाई फेरि अहिले चाहिँ कृषिमा चाहिँ हामीले कृषि विद्युतीकरणको विशेष कार्यक्रम हामीले राखेका छौँ र त्यस्तै लाइट यो महानगरपालिकाभित्र सूर्य अस्त भएपछि अन्ध्यारो भएपछि मेन सिटीमा पसलको रोशनी जहाँसम्म पुग्छ त्यहाँसम्म रोशनी हुने, त्यसपछि अन्ध्यारो हुने। तर अहिले चाहिँ हामीले एकदमै चाहिँ घुम्नु हो भने लाइटिङ चाहिँ हामीले हाइम्याक्स लाइट दिएर पुरै 25 वार्डमा उज्यालो हुन्छ। र बिस्तारै चाहिँ हामी चाहिँ अलिक एउटा मिथिला हेरिटेज भनेर हामीले चाहिँ यो स्टेसनदेखि लिएर जनक चौकसम्मको र एक पार्टमा मिथिला हेरिटेज मिथिला कल्चरल झल्किने किसिमको बजार चाहिँ हामीले खडा गर्न खोजेका हो। त्यसलाई त्यहाँ चाहिँ एउटा डेकोरेटिभ लाइट हामी चाँडै त्यहाँ जडान गराउँछौँ। र अझ पनि हामी चाहिँ मतलब के छ भने थुप्रा कामहरू छन्, तर के छ भने सकभर हामीले जनकपुर धामलाई एउटा पहिला चाहिँ भनिने थियो नि त, जनकपुरलाई फोडी जनकपुर, लामखुट्टेले टोक्ने जनकपुर, हिँड्दा हिँड्दै ठोकिने जनकपुर, मतलब ट्राफिक नहुने भिडभाड हुने होइन। त त्यसमा चाहिँ धेरै कन्ट्रोल चाहिँ हामी गर्न सफल भएको छौँ। सफाइकै मामलामा चाहिँ हामीले धेरै अगाडि बढेका छौँ। सफाइ त अब दैनिकी हुने कुरा हो, ठुलो च्यालेन्ज छ, त्यो पनि हामीले लगभग सकभर गर्ने चाहिँ प्रयास चाहिँ गरेका छौँ। अब यो बिचमा यहाँहरूले 3.5 वर्ष आफ्नो कार्य सञ्चालन गर्दै गर्दा यो कार्यकालमा गर्न खोजेर गर्न नसक्नु भएका त्यस्ता केही कामहरू योजनाहरू छन् जहाँ चाहिँ अब तपाईँहरू आफैले मात्र गर्न सक्नु भएन, मानवीय सम्भावना नहोला अथवा स्रोतको व्यवस्थापनको कुरा या प्रदेश या सङ्घीय सरकारको सहायता नभएर? तर यस्तो छ, त्यो हामीले गर्न खोजेको कामहरूमा त यो मैले भने नि कि जनकपुर धामलाई जुन किसिमबाट हामीले अगाडि ल्याउन खोजेको हो त्यसमा हामीले बाहिरको सहयोग खासै पाएनौँ, न प्रदेशको न सङ्घ सरकारको। सङ्घ सरकार अब हामीले सङ्घ सरकारको शहरी विकास मन्त्रालयबाट
हुने सहयोग चाहिँ मूल रूपमा भनौँ न यो IUDP को प्रोजेक्ट थियो, एकीकृत शहरी विकास आयोजना, जो कि अहिले RUDP मा परिणत गरिएको छ। त्यो स्वीकृत योजना थियो यहाँ 3 अरबको, त्यसमा चाहिँ 1 अरबको चाहिँ एउटा एक पार्टमा काम भयो, जसलाई मैले चाहिँ म अनुभूति 10 वर्षदेखि त्यो लम्बित थियो त्यसै। तर हामी चाहिँ निर्वाचन सकेर आएपछि तुरन्त त्यो काम चाहिँ सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले धेरै हार गुहार गऱ्यौँ, तर सङ्घ सरकारको शहरी विकास मन्त्रालयबाट हामीले 1 पैसा पाएनौँ। अरू ठाउँमा चाहिँ थपे गरेको छ। तब जनकपुरसँग के होला, जनकपुरले चाहिँ एउटा चाहिँ सङ्घ सरकारबाट विशेष योजनाको रूपमा पाउन सकेको छ। सङ्घ सरकारबाट विभेदको महसुस गर्नुभयो यहाँले एक किसिमले? सङ्घ सरकारको विभेद, ठुलो विभेद भन्नुपर्छ त्यसलाई। एउटा खानेपानी तथा सरसफाइ मन्त्रालय अन्तर्गत एउटा हामीले एग्रिमेन्ट गरेका थियौँ। त्यो एग्रिमेन्ट चाहिँ कार्यान्वयन भएर आइसकेको थियो। 1 अरबको चाहिँ टेन्डर भयो, तर त्यो टेन्डरलाई के कारणले होला त्यो रद्द गरिदियो। पछि त्यो कार्यक्रम छँदैछ, तर पार्टमा त्यो काम हुँदैछ। मैले अघि नै चर्चा गरेँ, एउटा 25 नम्बर वार्डमा भइरहेको 13 करोडको काम, अर्को 30 वटा चाहिँ डिलक्स टोयलेटको काम। त यहाँ के छ भने हामीले गर्न खोजेको वास्तवमा जनकपुरलाई एउटा एक त के छ भने जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत अझ पनि मोर देन 80% जग्गा एग्रिकल्चरमा एकदमै एक्टिभ जग्गा हो, कृषि भइरहेको जग्गा हो, खेती भइरहेको जग्गा हो। त्यसपछि त्यसबाहेक चाहिँ मतलब के छ भने यहाँ सम्भावना एउटा दक्ष जनशक्ति तयार गर्न सकियो भने त्यसले चाहिँ एउटा राम्रो यहाँ चाहिँ एउटा जनकपुर धामलाई स्वरोजगारको अवसर हामीले दिन सक्यो भने त्यो दक्ष जनशक्ति भएपछि यहाँ यहीको जनशक्तिबाट ठुलो चाहिँ परिवर्तन ल्याउन सकिन्छ। तर त्यतातिर हामीले काम गर्न सकेनौँ। काम गर्न सकेनौँ मतलब त्यो एउटा भनौँ न त्यस किसिमको कुनै कार्ययोजना गर्दा चाहिँ आफैले गर्न सम्भव हुँदैन। तर र पनि हामीले चाहिँ मतलब जुन एउटा सुदृढ भन्ने संस्था छ UK8 को सहयोगमा, UK8 को सहयोगमा छ। त्यसको चाहिँ 3 ठाउँमा कार्यक्रम छ, पोखरा, बुटवल र जनकपुर। यो कोरोना कालमा पनि उनीहरूको कार्यक्रम गर्यो, तर हाम्रो कार्यक्रम हामीले चाहिँ उहाँहरूसँगको हाम्रो जुन हामीले रिजल्ट दियौँ त्यसबाट उहाँहरूले चाहिँ प्रभावित भएर यहाँ झन् कार्यक्रम कोरोनाको टाइममा पनि कार्यक्रम चाहिँ रोकिएन, त्यो भइरहेको छ। र त्यसबाट हामीले आर्थिक स्तरोन्नति कसरी गर्ने, पर्यटन क्षेत्रलाई कसरी चाहिँ विस्तार गर्ने, पर्यटनको स्तरोन्नति गरेर कसरी चाहिँ पर्यटकहरूलाई यहाँ चाहिँ ल्याउने वातावरण बनाउने, अनि वर्ल्ड हेरिटेज जानकी मन्दिरको जुन छ विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने, त्यसलाई पनि कसरी गर्ने, त्यतातिर चाहिँ हामीले उहाँहरूसँग यी सब कुराहरूमा कतिपय कामहरू चाहिँ अगाडि हामीले बढाइसकेको अवस्था छ। र स्मार्ट सिटीको कन्सेप्टमा पनि हामीले केही कामहरू उहाँहरूसँग गरिरहेछौँ, जो उसको सुदृढको जो चाहिँ 5 जना एक्सपर्टहरू पर्मानेन्ट रूपमा यहाँ बस्नुहुन्छ र उहाँहरूसँग हामीले धेरै कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसले त्यो अन्य संस्थाहरूलाई पनि हामीले आफ्नो चाहिँ स्थानीय तहको स्तरमा जति चाहिँ सकिन्छ एउटा संलग्न गराएर UNDP-सँग पनि हामी यो सेनिटेसनको क्षेत्रमा काम गर्ने चाहिँ तयारीमा छौँ। त्यो यदि सक्सेस भयो भने हामी अझ चाहिँ प्रभावकारी किसिमबाट सेनिटेसनको क्षेत्रमा अगाडि बढ्न सक्छौँ भन्ने। उपमहानगरको नेतृत्व गर्दै गर्दा अन्य निर्वाचित जनप्रतिनिधिसँगको सम्बन्ध तालमेल चाहिँ कस्तो छ, अथवा सहयोग कसरी गर्नुहुन्छ? बेला बेलामा आन्तरिक विवादहरू पनि छताछुल्ला भइराखेका हुन्छन्, यो चाहिँ किन हुन्छ? अब लोकतन्त्रको स्वभाव नै हो त्यो लोकतन्त्रमा त्यो भएन भने त्यो लोकतन्त्रको अर्थै रहँदैन। तर के छ भने यो विरोध अथवा प्रतिपक्षको भूमिका संयमित किसिमबाट हुनुपर्छ, एउटा सभ्य किसिममा हुनुपर्छ।
हाम्रो लोकतान्त्रिक अभ्यास भनेको अहिलेसम्म स्थिर रूपमा हुनै सकेको छैन। त्यो हामी चाहिँ 7 सालको क्रान्तिलाई यसो हेर्ने हो भने त्यहाँसम्म अहिलेसम्मको यो 70 वर्षको इतिहासमा स्थिर सरकार अहिलेसम्म रहन सकेको अवस्था चाहिँ छैन। त्यसैले यो लोकतान्त्रिक अभ्यासलाई स्थिर राजनीतिले मात्रै सही दिशा दिन सक्छ। त्यसैले अहिले चाहिँ अलिअलि त हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा पनि लिनु। त्यसले कार्य सञ्चालनमा त्यति कठिनाइ चाहिँ भएको छैन। यसो छ, यो स्वस्थ प्रतिस्पर्धा भयो, स्वस्थ आलोचना भयो भने त्यसले राम्रो गर्न पनि उत्प्रेरित गर्छ। गलत भइरहेको कुराहरू यदि कहीँ कुनै मिस्टेक भएको छ, किनभने जनप्रतिनिधिले कार्यान्वयनको पक्षमा काम गर्ने होइन, जनप्रतिनिधिले नीति निर्माण गर्ने हो। कार्यान्वयन गर्ने भनेको कर्मचारीले हो, जो चाहिँ सङ्घ सरकारको होस्, प्रदेशको होस् अथवा स्थानीयको होस्। त्यो दुनियाँमा जहाँ पनि दुईटा सत्ता, जहाँ लोकतन्त्र हुन्छ दुईटा सत्ता हुन्छ। एउटा चाहिँ भनौँ न थाई सत्ता भनेको कर्मचारीहरूको जुन हुन्छ त्यो भित्र सबै पर्छन्, प्रशासन, प्रहरी, सेना, सशस्त्र, भनौँ न अब यो राज्यका स्थायी मेकानिजमहरू, स्थायी जुन काम गर्ने कर्मचारी तन्त्र जसलाई भन्छ। अनि अस्थायी सत्ता भनेको, टेम्पोररी सत्ता भनेको राजनीतिक इकाइको हो, जो बहुदलीय व्यवस्थामा जुन दलको बहुमत हुन्छ त्यो दललाई सरकार बनाउन अवसर दिन्छ। त्यो अस्थायी सत्ता हो। त्यो त्यसै पनि उसको टर्म यदि संविधानले 5 वर्षको दिएको छैन, 5 वर्ष, कुनै देशमा 4 वर्षको हुन्छ, 4 वर्ष, हामी कहाँ 5 वर्षको छ, तो 5 वर्षसम्मको लागि ऊ मात्रै आउँछ। त्यसपछि त्यहाँ को आउँछ, त्यसको जनताले नै नेतृत्व गर्छ। त्यसले नेतृत्व परिवर्तन हुन साथ चाहिँ व्यक्ति फेरेर आउँछन्, पार्टी फेरेर आउँछन्। त्यो अस्थायी सत्ताको नेचर एउटा हुन्छ, थायी सत्ताको नेचर एउटा हुन्छ। थायी सत्ताको नेचर स्थिर हुनुपर्छ, नीति जे भन्छ, राज्यको संविधानले जे भन्छ त्यसलाई 100% पालना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मूल रूपमा हामीले काम गर्दा चाहिँ विरोध यताउति भएपछि पनि म चाहिँ प्रभावित हुन दिन्न, मेरो जुन आफ्नो नेचर छु। किनभने राजनीतिक कारणले थायी सत्ता जसलाई हामी भन्छौँ, ब्युरोक्रेसी, जो प्राविधिक छ, कोही सफाइका काम गर्छन्, कोही प्रशासनिक काम गर्छन्, कोही नक्सा हेर्ने काम गर्छन्। स्थानीय तहमा हुने जुन कामको जुन नेचरहरू हो, त्यहाँ चाहिँ हामीले त्यसको प्रभाव जान दियौँ भने होल सिस्टममै बिग्रेर जान्छ। त्यसैले त्यसलाई अक्षुण्ण राख्ने प्रयास गर्नुपर्छ। त्यो जिम्मेवारी नेतृत्वको हुन्छ। र मलाई यति चेत छ, मलाई ज्ञान छ कि राजनीतिक कारणले त्यसलाई प्रभावित हुन दिनु हुँदैन। र त्यसैले मैले जुन दिन निर्वाचित भएर शपथ ग्रहण हामी गऱ्यौँ, त्यो शपथ ग्रहण हामी कहाँ निर्वाचन अधिकृतको हैसियतले न्यायाधीशले गराउने चाहिँ प्रचलन छ। हामीले मलाई चाहिँ न्यायाधीशजीले एउटा शपथ ग्रहण गराइसकेपछि अर्को शपथ ग्रहण मैले गराउनु थियो। त्यो शपथ ग्रहण हामीले जे शपथ खानुपर्छ त्यो हिसाबमा हामी गरायौँ। तर त्यसबाहेक एउटा शपथ मैले गराएँ सबै साथीलाई, निर्वाचित वार्ड अध्यक्षदेखि लिएर सदस्यसम्मलाई, नगर सभा सदस्यलाई, कि हामी चाहिँ निर्वाचित भएर आएपछि अब कुनै पार्टीका, कुनै दलका नेता कार्यकर्ताको झन्डा बोकेर काम गर्ने होइन। सरकार भनेको सबैको हो र अहिले संहिता आएको छ, यो स्थानीय सरकार हो, एक तहको सरकारको प्रमुखको हैसियतले हामी काम गर्दैछौँ। त्यसैले हामी चाहिँ विकास निर्माणदेखि लिएर स्थानीय तह सरकारको सामाजिक न्याय लगायतको क्षेत्रमा जति पनि कार्यहरू हुन्छ त्यसमा चाहिँ हामी राजनीतिक दलभन्दा आफ्नो माथि उठेर काम गर्नुपर्छ। यसको एउटा चाहिँ शपथ हामी छुट्टै लियौँ भनेर मैले एउटा शपथ गराएको थिएँ। अनि त्यसमा सबै निर्वाचित 130 मेयर बाहेक उपमेयर, वार्डाध्यक्ष र सदस्यहरू सबैले एक स्वरमा शपथ लिए र त्यसलाई चाहिँ सकभर हामीले 2 वर्षसम्म मेन्टेन गऱ्यौँ। अझ पनि त्यसलाई एक दुईजना साथी यताउति गरे पनि अब राजनीतिको हुन्छ। त्यसैले र हामी चाहिँ तर मेन्टेन गरेर हामी गएका छौँ। विरोध अलिअलि भए पनि विरोध हुनुपर्छ, विरोध हुन भएन भने त त्यसको मजा आउँदैन। किन सुधार गर्ने अवसर स्वस्थ विरोध लोकतन्त्रको एउटा सुन्दर पक्ष नै हो। सुन्दर पक्ष नै हो। हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई, आम जनकपुरवासीहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ? यसो अब यो यहाँहरूको
यो चाहिँ बहुत मेरो त अहिलेको महत्त्वपूर्ण समय छ होइन। यस्तो बेलामा पनि यहाँहरू आउनुभयो, मैले समय निकालेर यहाँहरूसँग कुरा गर्न मौका पाएँ। मैले भर्खरै छोडेको बिहा गरेको छु र आज रिसेप्सन छ। यहाँहरूलाई पनि म चाहिँ निम्तो दिन चाहन्छु, त्यो सहभागी भएर जानु होला। र मेरो समय भनेको आम जनताको लागि हो, नागरिकको लागि हो। आफू चाहिँ जिम्मेवारी पदमा बसुन्जेल सम्पूर्ण तन मन धनले चाहिँ हामी चाहिँ मतलब समर्पण भावका साथ निर्वाचित प्रतिनिधिको हैसियतले एउटा अभिभावकको हैसियतले चाहिँ काम गर्नुपर्छ। र सबैलाई म चाहिँ अहिलेको यो जटिल परिस्थितिमा पनि जुन जटिलता अहिले देखिएको छ, जसले एउटा भोलि कुनै नयाँ द्वन्द्व त सिर्जना हुने होइन भन्ने हिसाबमा जुन एउटा अहिले देशको अवस्था देखिएको छ, त्यसबाट हामी जोगिनुपर्छ। मुलुकलाई जोगाउने जिम्मेवारी सबैको हो र सबभन्दा अग्र स्थानमा नागरिक हुन्छन्। म सबै हाम्रा नागरिकलाई, दाजुभाइलाई, दिदी बहिनीलाई म चाहिँ एउटा के आग्रह गर्न चाहन्छु, अहिलेको स्थितिमा मुलुकलाई हामीले जोगाउनु परेको छ र गलत क्रियाकलापलाई, संविधान विपरीतका क्रियाकलापहरूलाई चाहिँ हामीले सकभर नागरिकले सही राइट ट्र्याकमा ल्याउने चाहिँ साहस चाहिँ देशलाई डोर्याउने जुन सही शक्ति हो त्यसले चाहिँ बल दिनुपर्छ। र जनकपुर धामका आम नागरिकलाई हामीले अहिलेसम्म गरेको काममा जति सहयोग दिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आउने दिनमा पनि नागरिकको सहयोग बिना चाहिँ काम गर्न सकिँदैन, चाहे जुनसुकै काम होस्। र मैले चाहिँ हरेक वार्डमा, हरेक क्षेत्रमा काम गर्दा सकभर नागरिकको सहयोग मैले पाएको छु र सहयोग म पाइरहँ भन्ने सबैसँग म चाहिँ आग्रह पनि गर्न चाहन्छु। अत्यन्त व्यस्तताको बीच समय उपलब्ध गराउनुभयो। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई। धन्यवाद।